बजेट अधिवेशनको पहिलो बैठकमा नै कांग्रेस आक्रामक, सरकारले शासन गर्ने नैतिक र राजनैतिक आधार गुमाएको ठहर, प्रधानमन्त्री ओलीको राजीनामा माग। कोरोनाले अर्थतन्त्रमा पारेको प्रभाव कम गर्न सरकारलाई गणेशमान सिंह अध्ययन प्रतिष्ठानको 21 बुँदे सुझाव, 2 खर्बको आर्थिक प्याकेज ल्याउन माग। र कोशी अस्पतालमा उपचाररत 8 जना कोरोना संक्रमित डिस्चार्ज भएसँगै निको हुनेको संख्या 30 पुग्यो। नेपालगञ्जमा 1 जना संक्रमित फेरि भेटियो। बुबाले के भएको मामु, केही बोल्नुस् न। बुहारी यता आऊ न। क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला? नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु। नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म। रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संघीय संसदको बजेट अधिवेशन आजबाट सुरु भएको छ। शुक्रबार अपराह्न बसेको संघीय संसदको प्रतिनिधि सभाको बैठकको सुरुमा सभामुख अग्नि प्रसाद सापकोटाले राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी प्राप्त पत्र पढेर सुनाएसँगै संघीय संसदको बजेट अधिवेशन सुरु भएको हो। सभामुख अग्नि प्रसाद सापकोटाले संघीय संसदको 6औं अधिवेशनको पहिलो बैठकको कारबाही आरम्भ भएको जानकारी गराउँदै पत्र पढेर सुनाउनु भएको थियो। त्यसपछि दलीय आधारमा संसदीय दलका नेताहरूले आगामी बजेटबारे पालै पालो सरकारलाई सुझाव दिएका थिए। सो क्रममा प्रमुख प्रतिपक्षी दलको नेता एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले शासन गर्ने नैतिक र राजनैतिक आधार गुमाएको बताउनु भएको छ। उहाँले स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार, सांसद अपहरण, अध्यादेश लगायतका प्रकरणले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले राजनीतिक र नैतिक आधार गुमाएको कांग्रेसले ठहर गरेको बताउनु भएको छ। साथै उहाँले स्वास्थ्य सामग्रीको अभाव अझै रहेको र खरिद प्रक्रियामा भ्रष्टाचार भएकोमा दुःख व्यक्त गर्दै भ्रष्टाचारमा संलग्नलाई पदमुक्त गर्न माग पनि गर्नु भएको छ। स्वास्थ्य सामग्री अभाव र भ्रष्टाचारबारे कोरोनासँग जुझ्न आवश्यक पिपी परीक्षण सामग्री लगायतका सामग्रीको अझै अभाव रहनु दुःखद र लज्जास्पद छ। समयमै सामग्री प्रबन्धन नगर्नु, खरिद प्रक्रियामा पारदर्शिता नहुनु, बजार मूल्यभन्दा बढी रकम राज्य कोषबाट निकासा गराएर भ्रष्टाचार गरिनु अत्यन्तै गम्भीर र अक्षम्य छ। दोषीहरूलाई पदमुक्त गरेर अनुसन्धानलाई सघाउ र कारबाही गर्न म सरकारसँग अनुरोध गर्न चाहन्छु। कांग्रेस सभापति देउवाले आगामी बजेटको मुख्य प्राथमिकता कोरोना केन्द्रित हुनुपर्ने माग पनि गर्नु भएको छ। उहाँले अत्यावश्यक स्वास्थ्य सामग्री, अनिवार्य उपचार, विविध क्षेत्रमा पर्याप्त राहत एवं विदेशमा अप्ठ्यारोमा रहेकाको उद्धार र पुनर्व्यवस्थापनमा अबको बजेट केन्द्रित हुनुपर्ने बताउनुभयो। यस्तै श्रमिक, बेरोजगार, कृषक, डेरामा बस्ने विद्यार्थी, पत्रकार, मिडिया हाउस, पर्यटन व्यवसायदेखि साना व्यापारी हुँदै उद्योगी व्यवसायसम्मलाई विविध ढङ्गले राहत दिने बृहत्तर प्याकेज निर्माण घोषणा र कार्यान्वयन यथाशीघ्र गर्न माग समेत गर्नु भएको छ। श्रमिक, बेरोजगार, कृषक, डेरामा बस्ने विद्यार्थी, पत्रकार, मिडिया हाउस, पर्यटन व्यवसायीदेखि साना व्यापारी हुँदै उद्योगी व्यवसायीसम्मलाई विविध ढङ्गले राहत दिने बृहत्तर प्याकेज निर्माण र घोषणा कार्यान्वयन यथाशीघ्र गर्न म सरकारलाई माग गर्न चाहन्छु। यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङले कोरोना विरुद्ध लड्न सबै दल एक ठाउँमा उभिने विश्वास व्यक्त गर्दै कोरोनाले धेरै क्षति पुर्याएको र उक्त क्षतिलाई परिपूर्ति गर्न सबै मिलेर आधार तयार गर्नुपर्ने साझा दायित्व भएको बताउनु भएको छ। वास्तवमा अहिलेको जुन यो बेला छ, अवस्था छ, जुन अवस्थामा यो 6औं अधिवेशन सम्पन्न हुन गइरहेको छ, विवादै छैन। कोरोना नै सबैभन्दा मुख्य हाम्रो विषय रहन्छ। यो अधिवेशनले त्यसलाई सम्बोधन गर्नु छ।
कोरोनाको विरुद्धको लडाइँलाई प्रभावकारी ढङ्गले अझै सञ्चालन गर्नको लागि एउटा आधार तयार गर्नु छ। यसले जति क्षति पुर्याएको छ त्यसका विविध पक्षको सन्दर्भमा, यसले त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा यसले राम्रो आधारहरू तयार गर्दै अगाडि बढ्नु छ र यस कार्यमा विवादै छैन। यस संसदका सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिनुहुन्छ भन्ने कुरामा विवाद छैन। त्यसको लागि म आग्रह गर्न चाहन्छु। नेकपाका संसदीय दलका उपनेता नेङमाङले मन्तव्यका क्रममा शान्ति प्रक्रियाका केही काम बाँकी रहे पनि आवश्यक कानुन निर्माण गरेर यसै अधिवेशनबाट उक्त काम पूरा भएको घोषणा गर्न सकिने पनि बताउनु भएको छ। अझै केही कामहरू बाँकी छन्। त्यसमध्येमा शान्ति प्रक्रिया सम्बन्धी काम जुन हामीले महत्त्वपूर्ण रूपमा यहाँसम्म ल्याइ पुर्यायौँ, यसै संसदका राजनीतिक दलहरूका नेताहरूले शान्ति प्रक्रियालाई यो ठाउँसम्म ल्याइ पुर्याउनु भयो। त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउनको लागि अलिकति काम बाँकी छ। त्यो भनेको शान्ति प्रक्रिया सम्बन्धी, सत्य निरूपण सम्बन्धी, बेपत्ता सम्बन्धी कानुनको निर्माण हो। त्यो कानुन निर्माणको सन्दर्भमा, त्यो आवश्यक विधेयक तयार गर्ने सन्दर्भमा त्यो विधेयक सम्बन्धी आवश्यक कार्य अन्तिम टुङ्गोमा पुगेको छ। मलाई जानकारी भएसम्म यही अधिवेशनबाट त्यसलाई हामी टुङ्गोमा लगाएर, टुङ्गोमा पुर्याएर शान्ति प्रक्रियालाई सफलतापूर्वक टुङ्गोमा पुर्याएको हामी यही अधिवेशनबाट घोषणा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। त्यही विश्वास म यहाँ व्यक्त गर्न चाहन्छु। बैठकमा जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले 2/3 सरकारले 2 कौडीको काम पनि गर्न नसकेको भन्दै प्रधानमन्त्री ओली हुकुमी शैलीमा चलेको आरोप लगाउनु भएको छ। साथै उहाँले प्रधानमन्त्री पार्टी फुटाउने र कुर्सी जोगाउने भन्दा अरू कुनै कुरामा ध्यान नदिएको आरोप पनि लगाउनु भएको छ। यो अवस्थामा मैले अघि नै भने मेरो एउटा मात्रै माग हो, यो महामारीबाट जनतालाई जोगाऊ। हाम्रा जनता विदेशमा छन्, रोजीरोटीको खोजीमा, कामको खोजीमा लाखौँ हाम्रा नेपाली बाहिर छ। यो सङ्कटमा उसको रोजगारी खोसिएको छ। अब ऊ रोजगारी खोसेपछि उसलाई कसरी बाँच्ने हो? ऊ चाहिँ आफ्नो के अरे देश फर्किन चाहन्छ। यो अवस्थामा सरकारले के गरिरहेको छ? सरकारले त्यो योजना बनाउनु परेन? आफ्नो मातृभूमि पनि आउन नपाउने, आफ्नो देश फर्किन नपाउने त्यो व्यवस्था कसले गर्छ? त्यसको लागि सरकार हो। त्यो सरकारले विलम्ब त्यो व्यवस्था मिलाउनु पर्छ। मिलाएर यहाँ कसरी राख्ने हो, कसरी क्वारेन्टाइन व्यवस्था गर्ने हो, कसरी के गर्ने हो त्यो गर्नुपर्छ। त्यो गरिब निमुखा म अघि पनि भने त्यो चाहिँ दैनिक जालदारीको राहत पुगेन, त्यो राहत कसरी हुन्छ लगायतका कामहरू यो सरकारले गर्नुपर्छ। सारा हिसाब किताब त्यहाँ के भन्छ, यो ध्यान चाहिँ त्यहाँ जानुपर्छ। कहाँ जान्छ नेपाली जनता? कसलाई माग्ने? मोदीसँग माग्न जाने कि सिपिङसँग माग्न जाने कि त्यो चाहिँ के भन्छ ट्रम्पसँग माग्न जाने? हामी त केपी ओलीजीलाई नै भन्ने हो, हाम्रो प्रधानमन्त्रीलाई हामीलाई जोगाऊ, जनतालाई बचाऊ। फेरि जनता सीमा क्षेत्रमा जनता बसिरहेको छ, आफ्नो मुलुकमा आउन चाहन्छ। कसरी ल्याउने हो त्यो कसले गरिदिने हो? आफ्नै सरकारलाई नै भन्ने हो। त्यसैले आफ्नो सरकार चाहिँ कानमा तेल हालेर सुत्नु भएन। कुर्सीको लडाइँ मात्रै काम हो, त्यो ठानिदिनु भएन। जनताको रक्षा, जनताको चाहिँ सरोकारका विषय, यो संवेदनशील विषय जनताको हो। सरकारले हाम्रो सोच दिनु पर्यो। हाम्रो अहिलेको अवस्थामा त के छ महोदय, हामी यही सरकारलाई भन्छ, चाहे सरकार लायक हो या नालायक हो, यही सरकारलाई भन्ने हो। र आजको दिनमा सहमुख महोदय, हामी नेपाली सबै के सोचिरहेको, जान बची तो लाख उपाय। हाम्रो जानको रक्षा हुनु पर्यो। जीव के अरे जानको रक्षा भयो भने हामी चाहिँ फेरि गरौँला। जीवन बाँच्यो भने फेरि नेपालीले आफ्नो गर्छ, श्रम गर्छ, जे गर्छ। त्यसैले सरकार चाहिँ त्यसतर्फ ध्यान चाहिँ दिनुपर्छ। बैठकमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीको राजीनामा माग गर्नुभएको छ। बजेट अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै उहाँले जीर्ण शरीरलाई आराम दिन प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभयो। सम्माननीय सभामुख महोदय, विषय अत्यन्त गम्भीर छ। म यसमा फेरि बढी यो तिक्तता नहोस् भन्ने पनि म चाहन्छु। किनकि हामी सबै यो व्यवस्था फेल हुँदा हामी सबै फेल हुन्छौँ, लोकतन्त्र खतम हुँदा हामी सबै खतम हुन्छौँ र हाम्रो जीवनभरिको जुन यत्रो त्याग र बलिदान छ त्यो खेर जान्छ। त्यसैले हामीले आरोप प्रत्यारोप भन्दा पनि आत्मसमीक्षा गरौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, उहाँले यदि साँच्चै नै
आत्मनिरीक्षण र आत्मालोचनाको प्रक्रिया सुरु गर्नुभएको हो भने उहाँले यो गम्भीर जुन गल्ती कमजोरी र एक हदसम्म उहाँको समलता अथवा उहाँको निकटताको संलग्नतामा गम्भीर लोकतन्त्र विरोधी गतिविधि चाहिँ हरकत भएको छ, कानुन विरोधी गतिविधि भएको छ, त्यसको चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउनै पर्छ र त्यसलाई कुनै पनि प्रकारले संरक्षण चाहिँ दिनु चाहिँ हुँदैन र कानुनी तरिकाले त हारजित गर्न पनि सकिन्छ। आश र त्रास देखाएर संस्थाहरूलाई प्रभावमा पारेर यताको कुरा उता पनि पार्न सकिन्छ, तर राजनीतिमा नैतिकता भन्ने कुरो धेरै ठुलो कुरो हुन्छ। त्यसले सामान्य प्रधानमन्त्रीजीको जुन खालको उचाइ उहाँले प्राप्त गर्नुभएको छ उहाँसँग मेरो चाहिँ विनम्र आग्रह छ। त्यसैले कुर्सीमा बसेर सत्ताको प्रयोग गरेर महान भइँदैन, त्यसैले नैतिक आचरण ठुलो हुन्छ। यस निम्ति मेरो सम्मानीय प्रधानमन्त्रीसँग आग्रह छ, तपाईँ जुन उचाइमा पुग्नु भएको छ त्यहीँ रहनुहोस् र तपाईँले अनावश्यक ढङ्गले यस्ता प्रकारको गतिमा संलग्न हुँदा तपाईँले आफैमाथि पनि अन्याय भएको छ। तपाईँ रोगले जीर्ण भएको शरीरलाई तपाईँले चाहिँ आराम दिनुपर्छ र यो लोकतन्त्रलाई बचाएर तपाईँ आफ्नै एउटा छविलाई पनि बचाएर अगाडि बढ्नको निम्ति तपाईँले राजीनामा दिनु नै उपयुक्त हुन्छ। त्यो नै एउटा उचित निकास हुन्छ र त्यसले नै समाजलाई देशलाई अगाडि बढाउन सक्छ र तपाईँको उचाइ पनि कायम रहन्छ, लोकतन्त्र सुनिश्चित हुन्छ र देशले नयाँ दिशा पक्रिन सक्छ। मेरो उहाँसँग विनम्र उहाँसँग आग्रह छ। बैठकमा अन्य सांसदहरूले स्वास्थ्य उपकरण खरिदको क्रममा भ्रष्टाचारमा संलग्नलाई तत्काल कारबाही गर्नुपर्ने, राहत वितरणलाई प्रभावकारी बनाउनुपर्ने, स्वास्थ्य परीक्षणलाई तीव्रता दिनुपर्ने लगायतका माग गरेका छन्। गणेशमान सिंह अध्ययन प्रतिष्ठानले करिब 2 खर्ब रुपैयाँको कोरोना केन्द्रित आर्थिक प्याकेज ल्याउन सरकारलाई सुझाव दिएको छ। कोरोना भाइरस संक्रमणका कारण नेपालमा परेको असर विश्लेषण गरी सरकारलाई सुझाव दिने उद्देश्यले प्रतिष्ठानका अध्यक्ष नवीन्द्र राज जोशीको संयोजकत्वमा गठित अध्ययन समितिले कुल गृहस्थ उत्पादन जीडीपीको 5% अर्थात् 1 खर्ब 88 अर्ब रुपैयाँ बराबरको कोरोना केन्द्रित आर्थिक प्याकेज ल्याउन सरकारलाई सुझाव दिएको हो। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी प्रतिष्ठानले शिक्षा, स्वास्थ्य, कृषि, रोजगार, पूर्वाधार लगायतका विभिन्न 10 वटा क्षेत्रमा आगामी आर्थिक वर्षका लागि उक्त रकम बराबरको राहत प्याकेज ल्याउन सुझाव दिएको छ। यसको लागि आवश्यक पर्ने रकमको व्यवस्था मितव्ययिता अवलम्बन गरेर विभिन्न मन्त्रालयबाट खर्च नभएको रकम तानेर अनावश्यक सीमित आयोग र परिषद खारेज गरेर तथा विदेशी दात्री संस्थाबाट अनुदान तथा सहुलियतपूर्ण ऋण लिएर गर्न सकिने अध्ययनले देखाएको प्रतिष्ठानका अध्यक्ष जोशीले बताउनुभयो। साथै उहाँले आर्थिक प्याकेजको खर्च एक अनुगमन समिति मार्फत पारदर्शी रूपमा गर्ने र आवश्यक परेका राहत प्याकेजको लागि खरिद कानुन संशोधन गर्ने पनि बताउनुभयो। एउटा स्वतन्त्र निकाय गठन गर्नु पर्यो। त्यो स्वतन्त्र निकायले त्यो खर्चको लेखा परीक्षण सार्वजनिक गर्नु पर्यो। पब्लिक अडिटिङ पनि हुने व्यवस्था चाहिँ यसमा गर्नुपर्छ भन्ने हाम्रो छ। जति खर्च हुन्छ यसमा रिलिफ प्याकेजमा यति खर्च भयो, यसमा यति खर्च भयो, ठिक छ, खर्च गर्नुपर्छ, तर त्यसको चाहिँ स्वतन्त्र निकायले पारदर्शी रूपमा त्यसको चाहिँ खर्चको चाहिँ परीक्षण चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने छ। त्यसपछि हामीले यो जीडीपीको लगभग 5% अर्थात् करिब 2 खर्बको कोरोना केन्द्रित आर्थिक प्याकेज ल्याउनका लागि हामीले सरकारसँग आग्रह गरेका छौँ र त्यसमा अहिले कहीँबाट अरू जहिले जुन मन्त्रालयमा र जुन कुराहरू खर्च त्यसै भएका छन्। तपाईँलाई थाहा छ अहिलेको बेलामा चाहिँ गाडी चाहिँ 1.5 करोडको गाडी ल्याउनु पनि आवश्यकता के छ। अहिलेको बेलामा समितिहरू गठन गर्नु पनि आवश्यकता के छ। अहिलेका बेलाका फिजुल खर्चहरू कसरी घटाउन सकिन्छ। फिजुल खर्चहरू नगर्ने, जहाँ अनुत्पादक अनुपयोगी खर्च भएका छन् ती खर्चलाई रोक्ने र जुन मन्त्रालयमा हामीले यहाँ सबै रिकमेन्ड गरेका छौँ, जुन मन्त्रालयले खर्च गरेको छैन त्यसलाई रकमान्तर कहाँ कहाँ गर्न सकिन्छ, त्यो कुरा पनि कुन कुन ठाउँमा गर्न सकिन्छ, ती कुराहरू पनि हामीले राखेका छौँ। र म यो राहत प्याकेज वितरणमा कहीँ कतै पूर्वाग्रह हुनु हुँदैन है। यो सानो एउटा गाउँमा पनि वडामा पनि या पालिकामा पनि गर्दाखेरि ठुलो गुनासो आयो कि आफ्नो पार्टीका आफ्नो नगिचकालाई चाहिँ त्यो होइन, जसलाई आवश्यकता छ त्यसलाई नै राहत प्याकेज दिन आवश्यक छ। प्रतिष्ठानका अध्यक्ष जोशीले कोरोनाको नियन्त्रण र यसको प्रभाव कम गर्न अध्ययन प्रतिवेदनले तत्काल 21 वटा कार्य गर्नुपर्ने देखाएको पनि बताउनु भएको छ, जसमा संक्रमणको परीक्षण कम्तीमा 3,60,000 गर्नुपर्ने, स्वास्थ्य कर्मीलाई 100% भत्ता बढाउने र 1 करोडको बिमा गर्ने, एससी परीक्षा सधैँको लागि अन्त गर्ने, अनलाइन कक्षा सञ्चालन गर्ने, बैंकहरूले ऋणमा लिने ब्याजदर घटाउनु पर्ने,
कृषि उत्पादन प्याकेजमा सहयोग दिनुपर्ने, कृषकलाई नगद अनुदान दिनुपर्ने, अनौपचारिक क्षेत्रमा काम गर्ने तथा स्वरोजगार र रोजगारी गुमाएकालाई नगद तथा खाद्यान्न सहयोग गर्नुपर्ने लगायतका सुझाव समावेश गरेको उहाँले बताउनुभयो। कृषि उत्पादनमा प्याकेजमा सहयोग दिने कुरा हामीले राखेका छौँ। यसमा पालिका मार्फत किसानलाई अब असाढ आउन लागेको छ, किसानलाई मल आवश्यक छ, बिउ आवश्यक छ, कृषि औजार आवश्यक छ, कीटनाशक औषधि आवश्यक छ, त्यसपछि यो निःशुल्क बिमा गरिदिन आवश्यक छ र कम्तीमा 1 वर्षको लागि निर्व्याजी ऋण तथा अनुदान उपलब्ध गराउनका लागि सरकारसँग हामी चाहिँ आग्रह पनि गर्न चाहन्छौँ। कृषकलाई नगद अनुदान दिने कुराहरू, यो कुराहरू हामीले यसमा चाहिँ नगद अनुदान दिने कुरा छौँ। र अस्ति भर्खर अर्थमन्त्रीज्यूले कर बढाउने कुरा गर्नु। आज सारा संसारले प्याकेजका रूपमा बैंकको खातामा पैसा जम्मा गरिदिने, उसको तलब सबै दिइदिने, युकेमा जर्मनमा आज सरकारले चाहिँ तलब दिन्छ। आज कुनै उद्योगपतिले तलब नदियो। आज यहाँ चाहिँ फेरि कर बढाउने कुरा ल्याइरहेको छ। यो यस्तो बेलामा कर बढाउने कुराले वास्तवमा के भन्दाखेरि यो हाम्रो लागि घातक हुन सक्छ। प्रतिष्ठानले 3 साता लगाएर तयार पारेको 200 पानाको अध्ययन प्रतिवेदन सरकारलाई हस्तान्तरण गर्ने पनि जनाएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 102 पुगेको छ भने निको भएर घर फर्किनेको संख्या 30 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार थप 1 जनामा कोरोना भाइरस संक्रमण देखिएसँगै संक्रमितको संख्या 102 पुगेको जनाएको हो। शुक्रबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले भेरी अस्पतालमा पीसीआर प्रविधिबाट गरिएको परीक्षणमा नेपालगञ्जका 24 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको जानकारी दिनुभयो। बिहिबार कपिलवस्तुमा 16 र 22 वर्षका 2 पुरुषमा संक्रमण देखिएको थियो। यस्तै निको भएर घर जानेको संख्या पनि 30 पुगेको छ। मन्त्रालयका प्रवक्ता देवकोटाले कोशी अस्पतालमा उपचार भइरहेका 8 जना संक्रमितको रिपोर्ट नेगेटिभ आएपछि आज डिस्चार्ज गरिएको जानकारी दिनुभयो। तीमध्ये 5 जना 17 दिन र 3 जना 16 दिनको उपचारपछि डिस्चार्ज भएको जानकारी दिनुभयो। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज भेरी अस्पतालको नेपालगञ्जमा प्रयोगशालामा परीक्षण गर्दा थप 1 जनामा पोजिटिभ देखिएको छ। उहाँ 16 वर्षीय पुरुष हुनुहुन्छ। यसरी नयाँ संक्रमितको संख्या 102 पुगेको छ, जसमध्ये 74 जना पुरुष र 28 जना महिला रहनुभएको छ। प्रादेशिक विवरण अनुसार संक्रमितहरूमध्ये प्रदेश नम्बर 1 का 31, प्रदेश नम्बर 2 मा 30, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 27, कर्णाली प्रदेशमा छैन र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 102 संक्रमित हालसम्म हुनुहुन्छ। केही क्रियाकलापहरूको बारेमा जानकारी गराउन चाहन्छु। कोशी अस्पतालमा उपचारमा रहेका 8 जना व्यक्तिहरू, उहाँहरूको रिपोर्ट नेगेटिभ आए पश्चात डिस्चार्ज हुनुभएको छ। आज उहाँहरूमध्ये 5 जना 17औं दिनमा डिस्चार्ज हुनुभएको हो भने 3 जना 16औं दिनमा डिस्चार्ज हुनुभएको हो। शुक्रबार थप 1 जना कोरोना संक्रमित थपिएपछि अहिले रूपन्देहीमा 3 जना, नेपालगञ्जमा 24 जना, धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 26 जना र विराटनगरमा 17 जना उपचाररत छन्। हालसम्म सबैभन्दा धेरै संक्रमितको संख्या प्रदेश 1 मा 31 जना पुगेको छ भने प्रदेश 2 मा 30 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश 5 मा 27 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना पुगेको छ। कर्णाली प्रदेशमा भने संक्रमितको संख्या 0 रहेको छ। यस्तै आइसोलेसनमा 135 जना रहेको छन्, जसमध्ये 3 जना काठमाडौँ उपत्यकामा रहेका छन् भने उपत्यका बाहिर 132 जना रहेका छन्। सिंहदरबार अगाडि धरना दिन आएका चिनिया नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार सिंहदरबारको मुख्य गेट अगाडि घर फर्काउन माग गर्दै धरनामा बसेका चिनिया नागरिकलाई प्रहरीले पक्राउ गरेको हो। लकडाउनका बेला निषेधित क्षेत्र तोडेर आन्दोलनमा उत्रिएपछि प्रहरीले करिब 45 जना चिनियालाई पक्राउ गरेको हो। सो क्रममा प्रहरी र उनीहरूबीच केही बेर झडप समेत भएको थियो। निषेधित क्षेत्र तोडेर आन्दोलन गर्न खोज्दा प्रहरीले लाठीचार्ज गरेपछि उनीहरूले ढुङ्गा मुढा गरेका थिए। सो क्रममा केही प्रहरीका साथै आन्दोलनकारी समेत घाइते भएका छन्।
कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजेट अधिवेशनको पहिलो बैठकमा नै कांग्रेस आक्रामक, सरकारले शासन गर्ने नैतिक र राजनैतिक आधार गुमाएको ठहर, प्रधानमन्त्री ओलीको राजीनामा माग। कोरोनाले अर्थतन्त्रमा पारेको प्रभाव कम गर्न सरकारलाई गणेशमान सिंह अध्ययन प्रतिष्ठानको 21 बुँदे सुझाव, 2 खर्बको आर्थिक प्याकेज ल्याउन माग। र कोशी अस्पतालमा उपचाररत 8 जना कोरोना संक्रमित डिस्चार्ज भएसँगै निको हुनेको संख्या 30 पुग्यो। नेपालगञ्जमा 1 जना संक्रमित फेरि भेटियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।